सत्तारूढ़ सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको सरकारमा सिक्किमका चेलीहरूले मान सम्मान सुरक्षा सहित आधा धरती तथा आधा आकाशको मालिक बनाएको छ। सुरक्षित राज्यवासी हुनु सबै मातृशक्तिको निम्ति गौरवको विषय बनेको हो। आज पूर्व सिक्किम पश्चिम पाण्डाम निर्वाचन क्षेत्रको मध्य पाण्डाम ग्राम पञ्चायत समितिद्वारा डुगा ग्राम प्रशासन केन्द्रमा आयोजित महिला सशक्तिकरणमाथि एक दिवसीय जागरूकता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला उपसंयोजिका श्रीमती दिव्या शर्माले एसडिए पार्टीको छत्रछायामा क्षेत्रका सिक्किमका चेली र आमा सुरक्षित रहेको दावी गरिन्। सिक्किममा हालमा केही नकारात्मक विचार भएका व्यक्तिहरूद्वारा गाउँघर घुमेर स्वच्छ र शान्तिपूर्ण माहौललाई बिगार्ने प्रयास गरिरहेको बताउँदै यस्ता तत्त्वहरूलाई चेलीहरूले स्पष्ट जवाब दिनुपर्ने आह्वान श्रीमती शर्माले गर्नुभएको छ। डुगा पञ्चायत सदस्य श्रीमती गंगा प्रधानको स्वागत सम्बोधनको साथ पञ्चायत सभापति श्री द्रोणाचार्य सापकोटाद्वारा सञ्चालित शिविरमा जिल्ला पञ्चायत सदस्य श्री गणेश छेत्री, वार्ड पञ्चायत सदस्य श्री भरत कुमार छेत्री, डुगा देउरालीका पञ्चायत लगायत आम नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सिक्किम प्रजातान्त्रिक मोर्चाकी विद्यार्थी प्रकोष्ठ महासचिव सुश्री कविता सुब्बाले आफ्नो सम्बोधनमा पढाइ प्रत्येकको जनजीवनमा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। आध्यात्मिक विचार र चिन्तन मनन मानसिक र शारीरिकमा स्वस्थ रहनको निम्ति अति आवश्यक रहेको भनी बताउनुभयो। सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले सरकार गठन गरेदेखि नै चेली समाजलाई पुरुष बराबर हक सम्मान र इज्जत अनि अधिकार सहित सुरक्षित दिएको भन्दै मुख्यमन्त्री श्री पवन कुमार चामलिङको दूरदर्शी सोचको परिणामको कारण मात्र सम्भव हुन सकेको भनी बताएकी छन्। रम्फूको थानाबाट श्रोतवक्ताको रूपमा उपस्थित इन्सपेक्टर श्री सोभित छेत्रीले पोस्टको कानूनबारे सविस्तार चर्चा गर्नुभएको थियो। एनआरएलए का ब्लक प्रोजेक्ट म्यानेजर श्री मती टासी उङ्मो भोटियाले सेल्फ हेल्प ग्रुपलाई एनआरएचएम अन्तर्गत पाउन सकिने सुविधा र सहुलियतहरूबारे सविस्तार बताइएको थियो। यस अवसरमा जिपियुका सबै वार्डबाट दुई दुई महिलाहरूलाई लिएर एक 12 सदस्य महिला सशक्तिकरण समिति पनि गठन गरिएको छ। मुख्य वक्ता सहित सोही शिविरका मुख्य अतिथि महिला आयोगकी चेयरम्यान श्रीमती रेहणा राईले आयोगको तर्फबाट के कस्ता सहयोग सुविधाहरू पाउन सकिन्छ भन्ने चर्चा गर्दै आयोग सदैव नै सिक्किमका महिला र चेलीहरूको निम्ति नै सोच गरेको बताउनु भएको छ। कुनै पनि प्रकारको समस्या महिलाहरूबीच आए तिनीहरूले सोझै नै आयोग समक्ष विभिन्न शिकायत दर्ताहरू गर्न सक्ने बताउनु भएको छ। द टाइम्स अफ सिक्किमको भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन पाउनको लागि बेल आइकन दबाउनुहोस्।